in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। लुम्बिनीको विकासमा सरकारले चासो देखाउनु पर्ने कर्णाली प्रदेश प्रमुख परियारको भनाई। बुद्धको जन्मस्थलबारे फैलिएको भ्रम बिस्तारै हट्ने विश्वास। पछिल्ला दिनहरूमा बिहार तथा गुम्बाहरूमा धार्मिक पर्यटकहरूको उपस्थिति बढ्यो। स्याङ्जाको थाप्ले स्थित विशाल बुद्ध मूर्ति आन्तरिक पर्यटकहरूको रोजाइमा। लुम्बिनी स्थित श्रीलङ्का बुद्ध विहारको मर्मत कार्य हुँदै 2 वर्षदेखि बन्द रहेको विहार पर्यटकका लागि छिट्टै खुल्ला गरिने। श्रद्धेय डाक्टर अनुजा गुरुमाद्वारा लिखित संक्षेपमा सुलक्षण कीर्ति विहार नामक पुस्तकको लोकार्पण। पुस्तकमा सुलक्षण कीर्ति विहारको परिचय र गुरुमाद्वारा लिखित लेखहरू समावेश। र भगवान गौतम बुद्धको दर्शनको प्रभाव युरोपको देशहरूमा देखिँदै। जर्मनीको बर्लिनमा रहेको युरोपकै ठूलो र पुरानो थेरवाद बौद्ध केन्द्र विश्व सम्पदा सूचीमा। अब समाचार विस्तारमा। कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियारले लुम्बिनीको विकास र प्रवर्धनमा सरकारले चासो देखाउनु पर्ने बताउनु भएको छ। सोमबार लुम्बिनीको मायादेवी मन्दिरको अवलोकन गर्दै उहाँले बुद्ध र उहाँको जन्मस्थलबारे विश्वमा भ्रम फैलाउने काम भइरहेको भन्दै सरकारी तवरबाट भ्रमको निवारण गर्नुपर्ने बताउनुभयो। साथै बुद्धको जन्मस्थलको विकासमा सरकारले चासो देखाउनु पर्नेमा पनि उहाँले जोड दिनुभयो। थलोमा मैले चाहिँ आउँदा साँच्चै हाम्रो नेपाल विश्वको चाहिँ एउटा महान र दार्शनिकको जन्म भएको थलोको महसुस गरेँ मैले। अब यसको जगर्ना मुख्यतः नेपालको सरकारले र नेपाली जनताले आफ्नो पुर्खौली सम्पत्तिकै रूपमा यसको संरक्षण, सम्वर्धन र विकासमा जोड दिनुपर्छ। यसले सिङ्गे नेपाललाई विश्वमा चिनाउँछ, स्थापित गर्छ र यसले नि सिङ्गे नेपाली जनताले शान्ति, समृद्धि र सुखको मार्गनिर्देशन गर्छ भन्ने मलाई लाग्छ। सो अवसरमा लुम्बिनी विकास कोषका सूचना अधिकृत राजन बस्नेतले प्रदेश प्रमुख परियारलाई मन्दिर परिसरमा स्वागत गर्नुभएको थियो। लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनसँग भेटवार्ताको लागि बुटवल आउनुभएका परियारले सो क्रममा मायादेवी मन्दिरसँग लुम्बिनीमा रहेका विभिन्न विहार तथा गुम्बाहरूको अवलोकन गर्नुभएको थियो। कोरोना संक्रमण दरमा कमी आएसँगै देशभरका बिहार तथा गुम्बाहरूमा धार्मिक पर्यटकहरूको चहल पहल बढेको छ। यस्तैमा स्याङ्जाको थाप्ले स्थित विशाल बुद्ध मूर्तिमा पनि पर्यटकको आगमन बढेको छ। एक रिपोर्ट। स्याङ्जाको अर्जुन चौपारी र आँधीखोला गाउँपालिकाको सङ्गम स्थलमा रहेको विशाल बुद्ध मूर्तिलाई नेपालकै सबैभन्दा अग्लो मूर्तिको रूपमा दाबी गरिएको छ। यो मूर्तिको उचाइ 58 फिट रहेको छ। समुद्री सतहदेखि झण्डै 2200 मिटरको उचाइको यो विशाल बुद्ध मूर्ति दरौंका गुरुङ समुदायको सहयोगमा 2077 सालमा निर्माण सम्पन्न भएको हो। सो मूर्ति झण्डै 1,50 लाख रुपैयाँको लागतमा निर्माण भएको हो। मूर्ति निर्माण सम्पन्न भएसँगै कोरोना संक्रमणका कारण मानिसहरूको आवत जावतमा कमी आएको भए पनि हाल यो मूर्ति रहेको ठाउँमा आन्तरिक पर्यटकको भिड लाग्ने गरेको छ।
साथै बिहान र साँझ हुने पूजा र ध्यानमा पनि उल्लेख्य उपासक उपासिकाहरूको सहभागिता रहने गरेको छ। त्यस क्षेत्रका होटल तथा रेस्टुरेन्टहरूमा पनि व्यापार बढेको छ। सो ठाउँबाट माछापुच्छ्रे, धौलागिरी लगायतका थुप्रै हिम श्रृङ्खला प्रत्यक्ष देख्न सकिन्छ। सूर्योदय र सूर्यास्तका दृश्य पनि नजिकैबाट देख्न सकिनेछ। यो मूर्तिको उचित प्रचार प्रसार हुन सकेमा आन्तरिक तथा बाह्य पर्यटकको उचित गन्तव्य बन्ने निश्चित छ। कोरोना कालमा घुमफिरको वातावरण नभएर सीमित क्षेत्रमा गुम्सिएका मानिसहरू यो क्षेत्रमा पुनर्ताजगीका लागि आउने गरेको पाइएको छ। घुम्न आएका मानिसहरूले नै सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने गरेकोले आगामी दिनमा आन्तरिक पर्यटक बढ्नेमा स्थानीयहरू ढुक्क देखिन्छन्। थाप्लेको यो विशाल बुद्ध मूर्ति धर्म र पर्यटकलाई जोडेर स्थानीय स्तरमा विकासको अवसर सृजना गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ। न्युज डेस्क, बोधी टेलिभिजन। 2 वर्षदेखि बन्द रहेको लुम्बिनी स्थित श्रीलङ्का बुद्ध विहारको मर्मत कार्य भइरहेको छ। लुम्बिनीमा रहेको श्रीलङ्काको विहार पनि त्यहाँ पुग्ने पर्यटकहरूको लागि एउटा आकर्षणको केन्द्र हो। त्यहाँ रहेका विभिन्न विहार जस्तै श्रीलङ्काको विहारमा पनि आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गर्दछन्। सरकारले उपलब्ध गराएको जग्गामा श्रीलङ्का सरकारको लगानीमा बनेको सो विहार विगत 2 वर्षदेखि भने बन्द रहेको थियो। धार्मिक पर्यटकहरूका लागि आकर्षित गर्न अहिले सो विहारको छाना मर्मत तथा रङरोगनको कार्य भइरहेको छ। स्विस दाताको आर्थिक सहयोगमा भइरहेको बिहार मर्मत कार्य सकिए लगत्तै पर्यटकहरूका लागि बिहार खुल्ला गरिने तयार भइरहेको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काभ्रे जिल्लाको नमबुद्ध बौद्ध धर्मावलम्बीहरूको एक पवित्र स्थल हो। त्यहाँ विशेष गरी काठमाडौँ उपत्यकाका बौद्ध धर्मावलम्बीहरू आफ्ना दिवंगतहरूको सम्झनामा बत्ती बाल्न, श्राद्ध गर्न पुग्ने गर्दछन्। यसै गरी भुटान, तिब्बत तथा भारतबाट पनि तीर्थयात्रीहरू पुग्ने गर्दछन्। एक रिपोर्ट। बौद्ध धर्मावलम्बीहरूका लागि काभ्रेको नमबुद्ध पवित्र तीर्थस्थल हुनुमा लामो इतिहास रहेको पाइन्छ। परापूर्व कालमा पाञ्चाल देश अर्थात् हालको पनौतीका राजकुमार महासत्व काभ्रेको नमबुद्धमा घुम्न जाँदा खान नपाएर मर्न लागेको एउटा बघिनीले आफ्नो दमडुहरूलाई दुध खुवाइरहेको देखेपछि राजकुमारले आफ्नो शरीरको मासु काटेर खुवाउँदा उहाँको निधन भएको किंवदन्ती छ। पछि तिनै राजकुमारको अस्थि गर्भमा राखी त्यहाँ चैत्य बनाइएको भन्ने पौराणिक कथन छ। भगवान गौतम बुद्धले पनि बोधिसत्व प्राप्तिपछि दर्शन गर्न आएको किंवदन्ती रहेको पाइन्छ। त्यसैले नमबुद्ध प्रति बौद्ध धर्मावलम्बीहरूको ठूलो आस्था रहन गएको पुजारी निर्मल बज्राचार्य बताउनुहुन्छ। पाञ्चाल देश अहिले पनौती देशको राजकुमार चाहिँ यो ठाउँमा घुम्न आउनु हुँदाखेरि चाहिँ उहाँले जसरी यहाँ अब एउटा बाघिनीले छोटा बच्चा पाएर खान नपाएर बाघिनी मर्ने अवस्था भएपछि चाहिँ राजकुमारले चाहिँ के गर्नुभएछ भने आफ्नो शरीरको मासु चाहिँ जस्तो सबै खुवाइसकेपछि पाएर उहाँले खुवाइसकेपछि उहाँको जुन भित्रको हड्डीहरू चाहिँ तपाईँको यहाँ मुनि राखेर चैतिएर मन्दिर बनाएको चाहिँ यो भयो। बनाइसकेपछि जुन तपाईँको पछि स्वयं लुम्बिनी भगवान बुद्ध जन्मिसकेपछि चाहिँ स्वयं भगवान बुद्ध पनि यो ठाउँमा आउनु भएर भगवान बुद्धले पनि पछि दर्शन गरेको ठाउँ भएर चाहिँ नमबुद्ध हुनु गएको यो चाहिँ यहाँ आउने भनेको सबभन्दा बढी भनेको चाहिँ अहिलेको लागि चाहिँ तपाईँको काठमाडौँको नगर भयो। जस्तो बितेपछि बत्ती बाल्न आउने र जुन यो तपाईँको यसले कोरोनाले गरेर हो, नत्र त तपाईँको यहाँ सबै आउँछ। भुटान, तिब्बत यता मान्छेबाट त बुद्ध धर्मले धेरै आउँछ यहाँ आउँछ। अहिले त तपाईँको कोरोनाले गरेर 2-3 वर्षको मान्छे नआएको, बन्द नभएको भए चाहिँ आउँछ। कोरोनाले चाहिँ तपाईँको यहाँ झिली दिइहाल्छ, नत्र त धेरै जस्तो तिब्बतबाट आउँछ। तिब्बत यता इन्डिया सबै आउँछ।
नमोबुद्धमा हरेक वर्ष कार्तिक पूर्णिमाका दिन ठूलो मेला लाग्दछ। त्यसैगरी काठमाडौँमा श्रावण महिनामा बौद्ध धर्मावलम्बीहरूको विशेष पर्वको पहिलो बुधबार त्यहाँ मेला लाग्ने गर्दछ। त्यसैगरी भाद्र महिनाको त्रयोदशी काठमाडौँमा पञ्चदानको दिन पनौतीमा 2 दिन नमोबुद्ध भगवानको विशेष जात्रा नै हुने गर्दछ। त्यसबेला नमोबुद्ध भगवान पनौतीको आफ्नो देवघरमा 2-3 दिन वास गर्ने विश्वास गरिन्छ। प्रत्येक पूर्णिमामा पनौती देवघरबाट गडगहनासहित नमोबुद्धलाई त्यहाँ ल्याइन्छ। त्यही दिन साँझ देवघर पनौतीमा फर्काइने चलन छ। त्यहाँ विभिन्न गुम्बा बिहारहरूबाट भिक्षु, गुरुमा, लामा आनीहरू पनि बेला बेला आई पूजापाठ हुने गर्दछ। नमोबुद्ध भगवानको पूजा तथा दर्शन गर्नाले मनोकांक्षा पूरा हुने सर्वसाधारणको विश्वास रहेको छ। स्वयं भगवान प्रकट भएको ठाउँमा हामीले चाहिँ नि एकचोटि मात्रै दर्शन गरे पनि धेरै नै पुण्य लाभ हुन्छ भनेर आस्थाले आएको हो। यो भगवान बुद्ध स्वयं आफसे आफ प्रकट भएको जस्तै भगवान बुद्धको जुन मास्टर राजकुमारले चाहिँ नि बाघलाई मासु दान दिएको र आफू मासु दान दिइसकेपछि अब स्वर्गवास हुनुभयो। अनि उहाँको जुन मास्टर राजकुमारको अष्टु हड्डी सबै नङ केस ल्याएर यो छोथिङ यो चेवालभित्र राखेर स्थापना गरेको थियो। अनि मास्टर राजकुमारले जुन पुण्य कार्य गरेको बाबतमा पछि लुम्बिनीमा जन्म हुनुभयो। सार्वजनिक बिदा शनिबार तथा विशेष तिथिहरूमा यहाँ दर्शनार्थीहरूको निकै चहलपहल हुने गर्दछ। कोरोनाका कारण विगत 2 वर्षदेखि भने नमोबुद्धमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहलपहल कम देखिन्छ। रवि महर्जन, बोडी टेलिभिजन, काभ्रे। श्रद्धेय डाक्टर अनुजा गुरुमाद्वारा लिखित संक्षेपमा सुलक्षण कीर्ति विहार नामक पुस्तक सोमबार काठमाडौँमा विमोचन गरिएको छ। काठमाडौँको चौभार स्थित सुलक्षण कीर्ति विहारमा आयोजित कार्यक्रममा श्रद्धेय डाक्टर अनुजा गुरुमाद्वारा लिखित पुस्तक विमोचन गरिएको हो। समाजसेवी प्राध्यापक डाक्टर जगदीश वैद्य र सुलक्षण कीर्ति क्याम्पसका प्राज्ञिक समिति संयोजक प्राध्यापक डाक्टर एकराज ओझाले संयुक्त रूपमा पुस्तक विमोचन गर्नुभएको थियो। पुस्तकमा सुलक्षण कीर्ति विहारको परिचय र गुरुमाद्वारा लिखित लेखहरूलाई समावेश गरिएको छ। पुस्तक विमोचन गर्दै प्राध्यापक डाक्टर जगदीश वैद्य र प्राध्यापक डाक्टर एकराज ओझाले भगवान बुद्धले देखाउनु भएको बाटोलाई सबैले व्यवहारमा उतार्न सक्नुपर्नेमा जोड दिनुभयो। उहाँहरूले बुद्ध शिक्षा नै जीवनको सही बाटो भएको पनि बताउनुभयो। हाम्रो बुद्ध भगवान बुद्ध विश्वभरि हाम्रो एउटा वसुधैव कुटुम्बकम संसारै परिवार हो भन्ने हाम्रो जुन संस्कार छ, त्यस अनुरूप बुद्ध भगवानले अझ हामीलाई विश्वमा एउटा एक प्रकारको गुरु वर्ग बनाइदिनु भएको छ। उहाँको कृपाले गर्दाखेरि त्यो आज हामीले व्यवहारमै देखाइदिनु पर्ने आवश्यकता छ। खालि बुद्धको नाम मात्रै गरेर होइन, उहाँले सिकाउनु भएकोहरूलाई व्यवहारमै विचारमै हामीले देखाएर संसारलाई गुरुको रूपमा हामीले प्रस्तुत गर्नु छ। तन मन धनले, मन वचन कर्मले यो सुलभ कीर्ति विहारमा मैले यो प्रवेश गरी यहाँ सकेको हामी गर्छौँ। भोलि एउटा विश्वविद्यालयको रूपमा हामी विकास गरेर लैजान्छौँ। गुरुआमाको धेरै योजना रहेछ, यहाँ वृद्धाश्रम सुरु गर्ने, हस्पिटल सुरु गर्ने, होइन, यो बिस्तारै आस्ते आस्ते सबै हुन्छ। विमोचन कार्यक्रममा पुस्तकका लेखक श्रद्धेय डाक्टर अनुजा गुरुमाले बिहारका लागि भित्री मनले सहयोग गर्दै आइरहेका बौद्ध उपासक तथा दाताहरू र पुस्तक प्रकाशनमा सहयोग गर्ने तकाजी परिवारलाई धन्यवाद दिनुभयो। सुलक्षण कीर्ति एक परिचय भन्ने किताब लेखेँ अनि तकादाई किताब एउटा छापेको। पहिला सुरुवातमा 1 नम्बर। अब डाटा छैन, डाटा बिना त हामीले केही काम गर्नु सक्दैन। डाटा छैन, दाइ तपाईँले गर्नुहुन्छ कि भने हुन्छ गुरुमा, हुन्छ, एकदम सजिलो के मन आनन्द हुन्छ नि भन्दाखेरि नि वास्या भन्दाखेरि त्यो व्यक्तिले डोरो रेट भन्दैन। म कहिले पनि गर्ने कि नगर्ने भने व्यक्तिलाई फेरि दोस्रो चाहिँ भन्दिनँ म। अनि हुन्छ गुरुमा, हुन्छ भनेर खुसी साथले अनुमति दिनुभयो, छापे आयो।
कार्यक्रममा पुस्तक प्रकाशक तकाजी प्रजापतिले बिहारका लागि सहयोग गर्न आफूले पुस्तक प्रकाशनमा सहयोग पुर्याएको बताउनुभयो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जापानको बिहार बोसिनोकाईको नेतृत्वमा बौद्ध धर्मावलम्बीहरूको समूहले सोमबार लुम्बिनीको रामग्राम भ्रमण गरेको छ। हरेक वर्ष मार्च 7 को दिनमा बोसिनोकाईको नेतृत्वमा लुम्बिनी स्थित भगवान गौतम बुद्धको पवित्र स्थलमा गई बौद्ध धर्मावलम्बीहरूले पूजापाठ गर्ने गर्दछन्। रामग्राममा 7 मार्चको दिनमा जापानीहरूले भगवान बुद्धको प्रतिमा निर्माण सम्पन्न भएको स्मरणमा यस्तो भ्रमण हुँदै आएको छ। सुरुमा जापानी बौद्ध गुरु मात्सुमोतो नेतृत्वमा यस्तो भ्रमण हुने गरेकोमा विगत 3 वर्ष यता भने कोरोनाको कारण जापानी बौद्ध गुरुको नेतृत्व हुन सकेको छैन। रामग्राम स्थित भगवान बुद्धको अस्थि धातुको चैत्य रहेको ठाउँको 4 कट्ठा जमिनमा जापानी बौद्ध धर्मावलम्बीहरूले बुद्ध मूर्ति स्थापना गरेका थिए। जापानी बिहार बोसिनोकाईको ललितपुर शाखा प्रमुख सदस्य बीच विनोद मानन्दरको नेतृत्वमा 28 जना उपासक उपासिकाहरू अहिले लुम्बिनी भ्रमणमा हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। भगवान गौतम बुद्धको दर्शनको प्रभाव युरोपको देशहरूमा पनि राम्रै देखिन्छ। जर्मनीको बर्लिनमा युरोपकै ठूलो र पुरानो थेरवाद बौद्ध केन्द्र रहेको छ। जर्मनीको बर्लिन स्थित दास बौद्धिस्ट हाउस युरोपको सबैभन्दा पुरानो थेरवाद बौद्ध केन्द्र मानिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत सो विहार बौद्ध परम्परा र संस्कृतिमा निर्माण भएको छ। पहिलो विश्वयुद्ध हुन अगाडि नै जर्मनका एक इन्जिनियर पाल डाहालकेले सो विहारको डिजाइन गरेका थिए, तर त्यसको निर्माण कार्य भने सन् 1924 मा मात्र सम्पन्न भएको थियो। पश्चिम युरोपमा बौद्ध धर्म प्रचार प्रसार गर्न सो विहार उपयोगी मानिएको छ। युरोपभरका बुद्ध धर्मावलम्बीहरू सो विहारमा पूजा तथा ध्यान गर्न पुग्ने गर्दछन्। पछिल्लो समय रुस र युक्रेन बीच जारी युद्ध अन्त्यको कामना गर्दै सो विहारमा दैनिक पूजा पाठ र दीप प्रज्वलन हुने गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। लुम्बिनीको विकासमा सरकारले चासो देखाउनु पर्ने कर्णाली प्रदेश प्रमुख परियारको भनाई। बुद्धको जन्मस्थलबारे फैलिएको भ्रम बिस्तारै हट्ने विश्वास। पछिल्ला दिनहरूमा बिहार तथा गुम्बाहरूमा धार्मिक पर्यटकहरूको उपस्थिति बढ्यो। स्याङ्जाको थाप्ले स्थित विशाल बुद्ध मूर्ति आन्तरिक पर्यटकको रोजाइमा। लुम्बिनी स्थित श्रीलङ्का बुद्ध विहारको मर्मत कार्य हुँदै 2 वर्षदेखि बन्द रहेको विहार पर्यटकका लागि छिट्टै खुला गरिने। श्रद्धेय डाक्टर अनुजा गुरुमाद्वारा लिखित संक्षेपमा सुलक्षण कीर्ति विहार नामक पुस्तकको लोकार्पण। पुस्तकमा सुलक्षण कीर्ति विहारको परिचय र गुरुमाद्वारा लिखित लेखहरू समावेश। र भगवान गौतम बुद्धको दर्शनको प्रभाव युरोपको देशहरूमा देखिँदै जर्मनीको बर्लिनमा रहेको युरोपकै ठूलो र पुरानो थेरवाद बौद्ध केन्द्र विश्व सम्पदा सूचीमा। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। असल सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम्।